माछा मार्ने जस्तो भयो जाल थाप्नु पर्ने यहाँनिर नि आन्टी ल्याएर त नयाँ कटुल लिएर आएको छ गाइजहरू प्लास्टिक माछा हादे हादे के हल्लाको सेल्फी हान्नु भाइ सेल्फी हान्नु भएर गाइस चाट्न खोज्छस् हेलो गाइस वेलकम ब्याक स्वागत छ तपाईँहरूलाई आजको हाम्रो फेरि नयाँ ब्लगमा होइन तपाईँहरू आएर हुन्छ होला सन्चै हुन्छ होला म पनि आएर पनि सन्चै छु म चाहिँ भर्खर उठेको यो त सुतिरहेको छ अहिलेसम्म उठ्दैनस् आइज कसम सुतिरहेको छ अस्ति मैले यसलाई जिस्काएको थिएँ कि एउटाले कमेन्टमा आएर कुकुरलाई हेप्ने यताउता के भनेर भनिरहेको कहाँ जानु अब हाम्रो चाहिँ मकै नाप्ने बेला हुन आँट्यो अरे कि मकै सुकाएको 4 दिन भइसक्यो मटरै घट्दा चिया खाएर न तपाईँ जाँदै गर्नुमा आउँदै गर्नु आइहाल्छ 5 मिनटमा चिया खाएर ल तपाईँ जानुहुन्छ होइन बाँड्ने त लानु पर्दैन नि ल अब हामी चाहिँ मकैको बोराले लगाएको होइन ढोक्राको ब्रेकअप भएको तेरो यहाँ आइज तङ्ग्री अब म भन्दा ढिलो सुत्दो रहेछ यो त मकै सबै भिज्यो होला हाम्रो रातभरि पानी आएको त आज लाइट गएन राति एक मात्रै आज एकचोटि मात्रै गयो लाइट तर रात लामो गयो नि त लाइट भयो होइन है त गाई चाहिँ म चाहिँ बोराल्न जान्छु अब आन्टी सन्चै हुन्छ आन्टी ऊ यहाँ त पानी कहाँबाट आएको यहाँ पानी ऊ हालेको पानी हो कि आज राति पानी आएको होइन थाहा छैन मलाई पानी ए आज पानी आएको पानी हेर्ने माछा मार्ने जस्तो भयो जाल थाप्नु पर्ने यहाँनिर नि आन्टी सन्चै हुन्छ ए खतरा माछा मार्नु न आन्टी हाई भन्नु नि आन्टी चिया खाउनु न ल ल ल्याएर त नयाँ कटुल लिएर आएको छ गाइजहरू प्लास्टिक माछा अलिक छोडेर लगाएको नि भिडियो लगा ल लगाएर हामी के अरे रेडी विथ मी भन्ने जस्तो भिडियो हुन्छ नि त्यस्तो बनाउँछ यसले सुरुदेखि अन्तिमसम्म ल गेट रेडी विथ मी भन्ने आउँछ नि इन्स्टाग्राममा केटीहरूको भिडियो सेम डिक्टो त्यस्तै बनाउँछ यसले ल अब एकैचोटि त्यसमा भेटौँ ल भयो यति नै हो देख्नु भयो गेट रेडी विथ मी यता हेर्न के फ्री हुँदैन अब कत्रो प्यान जस्तै भएछ त अनि बिउ गरेर लाउने हाफिन चुलो कहिले बनाएको यहाँनिर मकै त अनि डह्रो छ त अनि कहाँ ल्याएको बिउ राख्ने हो कस्तो गर्मी यार तर आज गाह्रो छ यार हेर्नु चुलो पनि दामी बनाएको छ कमलले यो कसको कुकुर अस्ति थिएन त हादे के हल्लाको बम डिकी बम हादे नरा फतेको डान्स हान्दैछ हादे कमल ए कमल नाम के यसको ऊ त भेस्ट हाल्दैन प्लास्टिकमा क्या ढोका लाग्यो हादे देन हो यसको नाम के हो सेल्फी हान्नु आइज सेल्फी हान्नु भएर चाट्न खोज्छस् सेल्फी हान्नु आइज चाटी छ नि मात्र एकैचोटि नर्क पुऱ्याइन्छ नि फेरि चाटी छ नि कसो कुकुर हो यो कस्तो दामी छ यार खाना त ल एकचोटि आयो भन्दैन कोही बोल्दैन यार मतलब त यो मात्रै बोल्छ एउटा कुकुर मात्रै बोल्छ ओइ रेल किरो यार यहाँ त एक भन्दै एक खतरा भन्दा यार बिरालो हेर कुकुर हेर बिरालो भगवान दाइ मलाई उहाँसँग छोडिदिनु न जनकपुर दाइ नेपालको दोस्रो पहिरो रेल ए खरेल भन्दा पहिलोदेखि थियो होला यो गएको भाइ गएको ल त भन्दैन चोर पर्खिन हौ गएको गाई यसको घरबाट मेरो घर गएको ल यहाँ बाढी आयो भने सबै यसको घर डुब्छ हेर्नु ल डुब्छ सबै त्यसमा अन्त ध्यानसम्म देखिन्छ अनि म पनि नभए पनि धन्यवाद हाम्रोतिर त यार घाम पनि चाट्टा लागिरहेको छ यार मागा ब्लग बनाउन लागि मोबाइल खोलेर यस्तो क्यामेरा तेर्साएको कि यो फोन खोइ के भन्दै हट भन्दै आइरहेको थियो भिडियो नभएर आयो क्या हेर्नु न घाममा धान काट्दै हुन्छ यार आन्टीहरू थेट म चाहिँ पिपलको भेटमिन आएर बसिरहेको छु घरमा बस्न सकिँदैन गर्मीले यस्तो तातो छ नि आमा गर्मी घाम के साह्रो लाग्यो
आन्टीहरूले धान पनि कसरी काट्नुहुन्छ जस्तो लाग्छ यार मलाई धान काट्यो भने त कति बज्यो अहिले हजार बाबा यार 12 बजेर 12:42 भएछ र पनि तातो घाममा धान काटिरहनु भएको छ यार पाउनु मजा आउँछ त परलो कुहिनेर पुरा घाँस काट्दै हुन्छ धान काट्दै हुन्छ क्या घाँस काट्दै हुन्छ भनेछु गाह्रो छ यार के साह्रो लाग्यो यार घाम पनि मरिन्छ त्यस्तो घाममा त यार चाट्टा पो लागेको होला यार सिधा यहाँबाट देखिन्छ माथि छ घामको टाउको फुटाइदियो क्या यो पावर ब्याङ्क लिएर यहीँबाट झट्टी हानु फुट्छ कि पावर ब्याङ्क पनि तातो भइसक्यो यार गाह्रो छ आन्टीहरूले खाजा राख्नु भएको थियो साइकलमा हानिदिउँ क्या हौ पर आन्टीहरूले आएर खोज्दाखेरि हुँदैन अनि मै बसेको थिएँ मलाई खेदा खानुलाई फेरि हान्यौ म काट्दै हुन्थ्यो यो साइकलको आन्टीहरू चाहिँ पर धान काट्दै हुन्छ जानुभएको छ देखिनुहुन्न त हान्दिउँ क्या हौ एक्लै झ्यार कोही छैन साथीलाई फोन गरेर साथी फोन उठाएन हेलो गाडी चल्दै हुन्छ होला हामीबाट पहिलोचोटि बाइक कुदाएको अरे कि सास बाह्र हाडिसक्यो भनेर पागल हान्ला नि मेरो त्यसलाई त्यसले पागल देखाइन्छ जानु भने बाबु खतरा कुदाउँछ अरे उसले बाइक चलाउँछ र ए होइन खै कस्तो भन्छ नि शिबु दाइले शिबु दाइ ए के अरे होइन आज गाडीमा जान्छ लाइसेन्स होल्डर हो नि फेरि प्रोफेसनल तरिकाले बाइक कुदाउँछ अरे यसरी भन्न यहाँ हावाले बोल्यो केही सुन्दैन त उम्लो आयो भन्दैन न एकचोटि आयो भन्दैन न सन्चै हुन्छ नि त पनि आयो भन्दैन एकचोटि आयो भन्नु न बोल्नु न भन कस्तो गर्मी छ भगवान् बेनाजु एकचोटि आयो भनिदिनु न कस्तो चिसो पानी अरे हेड त्यस्तो नगर न अनि त नातिले के गर्छ हिरा बेट्टे पाप्पा अरे चिसो पानी अरे यहाँनिर तर त मैले मुख धुँ तर मोबाइल खसाउने अरे मुख जाँदै मोबाइल किनेको छ के भन्छ सबै टिङको मानि रेवा ओइ ब्लर आधार इला बेटे पप्पा स्वर्गै पुग्यो जस्तो हुँदैन यार रे बाबा कारज हेर्न सक्नुहुन्छ गाइज हाम्रो डाक्टर साहब पशु चिकित्सक सर अब हाम्रो बिरालोलाई के खुवाउनु बिरालोलाई के लाग्यो अनि बिरालो भन्दै जस्तो अघि त बाछी हो कि बिरालो भाइ ए डाक्टर सर भाइ भनेपछि कालो सर यसो भन्नु न कस्तो हेर क्यामेरा नराम्रो हो कि म नराम्रो हो यो बिहान खाने यो बेलुका खाने यो जोरा खाली रहेछ यो खाली पेटमा हान्ने यो पनि खाली पेटमा हान्ने यो दिउँसो 12 बजे घाममा पानीमा फिटेर खाने मान्छे राम्रो लाग्छ यो हो नि त तरिका यो हो नि त तरिका खै त जान बिल धेरै छ के भएको यार के भएको हाम्रो देश हाम्रो यार हामी कतिको बलमा क्या अहिले धारा पानीको 3 दिन भइसक्यो पानी हालेर पानी किनेर खानु परिरहेको छ पानी पनि किनेर खानु परिरहेको थियो यार भगवान् 3 दिन अस्ति 2 दिन 3 दिन त धेरै भयो 4 दिन अगाडि बिग्रेको थियो कि 2 दिन आएन 2 दिन कि 3 दिन आएन लगभग अनि हिजो एकछिन आएको थियो फेरि गएछ अनि फेरि आधा पनि छैन
अनि सबै गाउँघरको मान्छेहरू गएर खाने पानी नै बन्द गरिदिएर ताल लगाइदिएर आज राम्रै भयो नि होइन ठिकै त हो त पानी नै आउँदैन त किन राख्नु ल गाह्रो छ यार बेलानाको बेला के हुन्छ कुनि अस्ति पनि त्यस्तै भएको थियो 3 दिन पानी गएको थियो 2 दिन कि 3 दिन अहिले पनि त्यस्तै भएको